कारबाहीको डन्डाले लोकतन्त्र चल्छ, ज्ञानेन्द्रको डन्डाले चलेन, ओलीको डन्डाले कति दिन चल्ने? के अरे मैले कोभिडको औषधि के खाने भने डाक्टरका नसोधे तपाईँले मलाई सोध्नु थाल्नु भने अनि मैले कोभिडको के जवाफ दिन सक्दैन नि। मैले सम्माननीय सभामुख महोदयलाई किन गर्नु भएन, अहिले मात्रै होइन पहिलेदेखि किन गर्नु भएन सोध्नुहोस्। हामीलाई के सोध्नुहुन्छ? हामीले गर्ने हो र? अनि देशको प्रधानमन्त्री हुने, संसदलाई बिजनेस नदिने, पार्टीलाई बन्धक बनाएर राख्ने, एक्लै अधिकार लिने, अस्ति भर्खरसम्म संविधानलाई भटखलामा हाल्ने बाटोमा लिएर जाने, संविधान विपरीत प्रतिनिधि सभा विघटन गर्ने, यो सबै गर्ने मान्छेलाई अनि सबैले ल सलाम गर्ने। आदरणीय दर्शकबिन नमस्कार, म सम्भव सिंह ठकुरी। आज हामी समसामयिक राजनीतिक घटनाक्रम र नेपाली काङ्ग्रेसको भदौमा हुने महाधिवेशनमा केन्द्रित भएर नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री डाक्टर मिलिन्द्र रिजालसँग कुराकानी गर्दैछौँ। सर्वप्रथम म उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ डिसी नेपालमा। धन्यवाद। प्रश्न पनि यसबाटै सुरुवात गरौँ कि काङ्ग्रेस अहिले के गर्दैछ? हामी के गर्ने? हामी प्रमुख प्रतिपक्षी दल हौँ देशमा। मुलुकको राजनीति कठिनाइपूर्ण परिस्थितिमा छ। केपी शर्मा ओलीले संसदको विघटन संविधान विपरीत रूपमा गरेर देशलाई राजनीतिक अप्ठ्यारोमा दुर्घटनामा धकेल्ने काम गर्नुभएको थियो। सर्वोच्च अदालतले त्यसलाई उल्टायो। सर्वोच्च अदालतले उल्टाएपछि उहाँहरूको पार्टीको विवाद सम्बन्धमा भएको निर्णयलाई दुरुपयोग गरेर उहाँले आफ्नो पार्टीका आदि मानिसहरूलाई दुःख दिने, अप्ठ्यारोमा पार्ने काम गर्नुभएको छ। त्यति मात्रै होइन, संसदलाई सरकारले बिजनेस दिने हो, विधेयक अधिवेशन भन्नुहुन्छ उहाँहरू। एउटा पनि विधेयक, थुप्रो विधेयकहरू अघिल्लो अधिवेशनदेखि छन्, ती कुनै विधेयकहरू पनि उहाँ अगाडि बढाउने पक्षमा हुनुहुन्न। त्यसैले संसदलाई काम गर्नु नदिने, व्यवस्था चल्न नदिने, जबरजस्ती सत्तामा बस्ने काम गर्नुभएको छ। यसबाट देशलाई, जनतालाई कसरी मुक्ति दिलाउने त्यतातर्फ हामी गम्भीरतापूर्वक प्रयत्न गरिरहेछौँ। हजुर, अब यो नयाँ सरकार समीकरणको बारेमा माओवादी केन्द्र र जसपासँग पनि बैठक बस्नुभयो, तर त्यसले निर्णय पाउन सकेन, भनौँ न सार्थकता पाउन सकेन। किन पाउन सकेन र कहिलेसम्म सार्थकता? एउटा कुरा पक्का के हो भने आजको दिनमा मेरो विश्लेषणमा काङ्ग्रेस नेतृत्वको सरकारबाट मात्रै समाधान सम्भव छ। वाम गठबन्धन हिजो चुनाव लड्नुभयो, वाम गठबन्धन आज एक ठाउँमा छैन। स्थिर सरकार दिन्छौँ भन्नुभयो, जनताले पत्याएर मत हाले, झन्डै 2/3 छेउमा उहाँहरू पुग्नुभयो, तर वाम गठबन्धन रहेन। वाम गठबन्धनको दुईवटा दलहरू माओवादी केन्द्र र एमाले, ती पनि सग्लो रूपमा छैनन्। एमाले पनि एक पनि छैन, दुई पनि हुन सकेका छैन। माओवादी केन्द्रका पनि केही नेताहरू पार्टी छोडेर अर्को पार्टीमा पुग्नु भएको छ। अब त्यसरी उहाँहरूलाई जनताले दिएको आदेश, जनताको म्यान्डेट खण्डित भएको छ। खण्डित भएपछि स्वाभाविक रूपमा हामी प्रतिपक्षमा भएको दल काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्दछ। तर अहिलेसम्म हाम्रो अरू दलहरूसँग भएको कुराकानीमा जनता समाजवादी दलले काङ्ग्रेस नेतृत्वको सरकारको प्रस्ताव अहिलेसम्म उहाँहरूले राख्नु भएको छ। जबसम्म जनता समाजवादी काङ्ग्रेस नेतृत्वको सरकारको लागि तयार हुँदैन, तबसम्म हामीहरू बहुमत जुटाउने अवस्थामा हुन्नौँ। त्यसैले जहिले उहाँहरूको निर्णय नहुँदासम्म हामीले अग्रसत्ता लिनुको केही अर्थ छैन। त्यस अर्थमा मैले सत्ता समीकरणको विषय तपाईँको प्रश्न यसरी छोटो रूपमा भन्छु कि जुन बेलासम्म जनता समाजवादी काङ्ग्रेस नेतृत्व सरकारमा तयार हुन्न, त्यो बेलासम्म हाम्रो प्रमुख प्रतिपक्षी भूमिका हो। त्यही भूमिकामा हामी क्रियाशील रहन्छौँ। जनता समाजवादी पार्टीले केही निर्णय गर्यो, काङ्ग्रेस नेतृत्वको सरकारको लागि तयार भयो भने हामी सरकार बनाउने कामको लागि अग्रसरता दिन्छौँ। तर जनता समाजवादी पार्टीकै नेताहरू के भन्दैछन् भने हामी त संसदको चौथो दल, हामीसँग त 34 सिट मात्रै छ, प्रमुख प्रतिपक्षी दलले नै नेतृत्व लिन सकेको अवस्था छैन, उहाँहरूले नै नेतृत्व नलिएपछि हामी सानो पार्टीले के गर्ने? उहाँले निर्णय गरोस् न, आज निर्णय गरोस्। उहाँले काङ्ग्रेस नेतृत्वको सरकार बनाउन तयार छौँ भनेर भोलिदेखि हामी प्रक्रिया अगाडि सार्छौँ। उहाँले निर्णय गर्नुभएको छैन। उहाँले निर्णय गर्नुहुन्छ, उहाँहरू एउटै सोचमा पनि हुनुहुन्न। एउटा कुरा पहिलो कुरा त उहाँको पार्टी एउटा सोचमा भयो, जाति होइन, त्यो पनि भएको छैन। उहाँहरू काङ्ग्रेस नेतृत्वको सरकारको लागि तयार हो होइन, निर्णय गर्नुहोस्। तयार हो, हामी अग्रसरता लिन्छौँ सरकार निर्माणको। उहाँहरू तयार होइन, हामी प्रमुख प्रतिपक्षीको भूमिकामा क्रियाशील रहनेछौँ। त्यसै उहाँले निर्णय नगरिकन हामीले त्यसै सङ्ख्या नपुगिकन उफ्रेर हामी सरकार बदल्छौँ भन्ने कुरा होइन। हामी
प्रमुख प्रतिपक्षी दल हो। आजको समस्या हाम्रा कार्यान्वयन निम्ति होइन, कम्युनिस्ट पार्टीका कार्यान्वयन निस्क्या, कम्युनिस्ट पार्टीबाट निस्क्या समस्यालाई समाधान गरेर मुलुकलाई निकास दिनका लागि जनता समाजवादी पार्टीको निर्णय आवश्यक छ। उहाँहरूले प्रस्ताव चाहिँ हजुरहरूलाई के राखेको थियो बैठकमा? अनि उहाँले प्रस्ताव राख्नु भएको छैन, काङ्ग्रेस नेतृत्वको सरकारको प्रस्ताव राख्नु भएको छैन। तपाईँहरूले लेख्नु भयो, बजाउनु भयो, समाचार बनाउनु भयो, तर उहाँले अहिलेसम्म हामीलाई राख्नु भएको छैन प्रस्ताव। म त्यो बैठकमा मै पनि सहभागी थिएँ, उहाँहरूको त्यो प्रस्ताव आएको छैन। प्रस्तावै नआइकन काङ्ग्रेस कता दौडिने? बहुमत नभइकन सरकार बनाउने दौडिने भनेर त त्यो के अरे थोरै प्रहसन गर्ने हो र? सरकार निर्माण गर्ने भनेको त सरकार निर्माणै गर्ने हो नि। त्यो कामका लागि हामीसँग अहिलेसम्म सङ्ख्या छैन। हजुर, यो अहिलेको राजनीतिक अन्यलताको निकास चाहिँ के हुनसक्छ डाक्टर साहब? मैले भने नि त, जनता समाजवादी पार्टी काङ्ग्रेस नेतृत्वको सरकारको लागि तयार छ। हामी सरकार बनाउन अग्रसरता लिन्छौँ। तयार छैन, उहाँकै नेताहरूले खुलेर भन्नुभएको छ ओलीले हाम्रो माग पुरा गर्नुहुन्छ, ओलीसँग हामी कुराकानी गरिरहेको छौँ। ओलीसँग जानुहुन्छ, जानुहोस् न त, ओली नेतृत्वको सरकारमा जानुहोस्, ओलीसँग माग पुरा गराउनुहोस्। हामी प्रमुख प्रतिपक्ष हौँ, प्रमुख प्रतिपक्षी दलको रूपमा हामी काम गर्छौँ। त्यसैले पहिले उहाँले एउटा पार्टी कस्तो छ भने ओलीदेखि लिएर काङ्ग्रेससम्म जता गए पनि हुन्छ भनेर बसिरहेछ। त्यसले माइन्ड मेकअप नगरिकन समस्याको समाधान निस्किन्न नि त। हजुर, तर अहिले तपाईँहरू प्रधानमन्त्री ओलीको बहिर्गमन हुनुपर्छ पनि भनिरहनु भएको छ, तर ओलीलाई बहिर्गमन गर्नको लागि चाहिँ खासमा काङ्ग्रेसकै मत चाहिँ विभाजन भयो भनेर आम राजनीतिक छैन। कहाँ भयो, कहिले भयो? काङ्ग्रेसको निर्णयमा कहीँ ओलीलाई विदा नगर्ने भन्ने कहीँ छैन। काङ्ग्रेसको निर्णय सधैँ त्यही छ। तर काङ्ग्रेसले सङ्ख्या नपुगिकन सरकार बनाउने भने कता हिँड्ने, कता हुइकिने भन्नुहोस् न। तर यो प्रधानमन्त्री ओलीको विकल्पको लागि काङ्ग्रेसको यो निर्णय ढिलो भएन र? होइन, हामीले कसरी निर्णय गर्ने, कस्तो कुराहरू सङ्ख्या नभइकन निर्णय गर्ने सरकार बनाउने गजब कुरा चाहिँ। तपाईँले समाचार लेख्नु अस्तिदेखि बजाउनु भने कारणबाट हामीले गुटुटुटु दौडिहाल्ने हो। सङ्ख्या नभइकन त्यसै दौडेर भयो नि। जनता समाजवादी ओलीसँग जान्छ, जाओस्, हामी प्रमुख प्रतिपक्ष छौँ। होइन, ओलीको विकल्प खोजी गरेर हो भने हामी नेतृत्व गरेर सरकार बनाउन तयार छौँ, अग्रसरता लिन्छौँ। एज सिम्पल एज द्याट। जस्तो अब जसपाले काङ्ग्रेसलाई आरोप लाउने, काङ्ग्रेसले जसपा आरोप होइन। तपाईँ एउटा चिज अहिले पनि सोध्नुहोस् न, जसपालाई निर्णय गर्नुभयो? हजुर, तपाईँहरूले मलाई सोध्ने होइन कि जसपालाई सोध्नु। सिधै म जसपा अस्ति संसदबाट बाहिर निस्किँदाखेरि जसपाको नेताले बाहिर बोलेको सुनिरहेको थिएँ। मैले पनि टेलिभिजनमा हेरेँ, तपाईँहरूले पनि हेर्नु होला, तपाईँहरू खिच्नु पनि होला, बजाउनु पनि होला। हामी के भन्दाखेरि ओलीसँग कुराकानी गर्दैछौँ भनेर। अनि कसै उहाँ ओलीसँग कुरा गर्ने अनि हामी उहाँसँग मिलेर सरकार बनाउने भने हामी कता दौडिने? हामी आजको दिनमा प्रमुख प्रतिपक्षी दल हौँ। हाम्रो भूमिका परिवर्तन भएको छैन। हाम्रो भूमिका परिवर्तन हुनका लागि सङ्ख्या पुग्नु पऱ्यो। 61 सदस्य भएको प्रमुख प्रतिपक्षी दलले अहिले अब हामीलाई माओवादीको 48 होला अथवा 49 होला, मतलब 61 र 49 गरेर 110 भयो। 110बाट सरकार बन्दैन। 110मा अर्को 26 चाहियो। अर्को 26 जनता समाजवादी नभइकन हुँदैन। जनता समाजवादी या काङ्ग्रेसभन्दा त ओलीले हाम्रो माग पुरा गर्छन् भनेर हिँडिरहनु भएको छ केही नेताहरू। त्यहाँ उहाँहरूको बैठक बसेको छैन नि त। निर्णय उहाँहरूको बैठकले बसेर गर्नु पऱ्यो टुङ्गो कि उहाँहरू कता जाने भनेर। दुवैतिर आँखा लाएर बसेर भएन उहाँहरूले। जस्तो अब यो संसदमा प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव काङ्ग्रेसले किन नलगेको र फेरि तपाईँ यही कुरा हुन्छ। मैले तपाईँलाई बुझाउन सकिनँ कि मभन्दा कुरा गर्न नजान्ने मान्छे कोही पनि छैन होला दुनियाँमा। त्यसो भने मैले भनिरहेको छु सङ्ख्या छैन। सङ्ख्या नभइकन अविश्वासको प्रस्ताव के गर्न लाने? अविश्वासको प्रस्ताव लगेपछि एकपल्ट लगेको अविश्वासको प्रस्ताव असफल भएपछि 1 वर्षसम्म फेरि अविश्वासको प्रस्ताव ल्याउनु पाइँदैन। ओलीलाई 1 वर्षको लागि सञ्जीवनी बुटी खुवाउनको लागि हामीले अविश्वास प्रस्ताव लाने? यो विषयमा राजपा र माओवादी केन्द्रसँग कुराकानी गर्नुभयो भएन? मैले तपाईँसँग त भनिरहेको छु भने उहाँहरूसँग किन नभन्ने? एउटा कुरा सुन्नुहोस्, नेपालको संविधान पहिले हामीले पढौँ। हजुर, अविश्वासको प्रस्ताव ल्याएर असफल हो भने 1 वर्षमा फेरि अविश्वासको प्रस्ताव ल्याउनु पाइँदैन। ओलीको विरोधमा सङ्ख्या नपुगिकन अविश्वासको प्रस्ताव दर्ता गर्ने कुराले ओलीलाई 1 वर्षसम्म ढुक्कसँग शासन गर्नलाई प्रतिगामी बाटोमा मुलुकलाई लिएर जानको लागि के अरे लाइसेन्स दिए जस्तो हुन्छ। त्यो काम हामी गर्दैनौँ। जस्तो अस्ति अब संसद विघटनलाई चाहिँ असंवैधानिक भयो भन्नुभयो होइन? अनि संसद पुनर्स्थापना भएपछि संसदको पहिलो बैठकमै काङ्ग्रेसले चाहिँ अध्यादेश फिर्ता गर भनेर संसद अवरुद्ध भएको अवस्था थियो। तर अध्यादेश फेल गराउनको लागि डाक्टर साहब संसदबाट बैठक बसेरै बहुमतबाटै फेल गराउने एउटा कुरा। पहिलो कुरा के बुझ्नु भने कुन अध्यादेशको लागि हामीले कुरा गऱ्यौँ? संवैधानिक परिषद सम्बन्धी अध्यादेश। संवैधानिक परिषद सम्बन्धी अध्यादेश हजुर, यही सरकारले पहिले फिर्ता गरे होइन? अध्यादेश ल्यायो,
संविधान से बाजिन्छ भने फिर्ता गर्यो, अदालतमा मुद्दा चलाएको छ त्यसमा होइन, अदालतमा मुद्दा छ उसले फिर्ता गरेपछि त्यो बेला त्यो मुद्दा टुङ्गो गर्नु परेन। संविधानमा संवैधानिक परिषद बनाउने कुराका लागि प्रधानमन्त्री, विपक्षी दलको नेता, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख र उपसभामुख, राष्ट्रसभाको अध्यक्ष हुन्छ भने त्यो भने के सरकारको राज्यका तीनै अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका हुन्छ भने सरकार प्रतिपक्ष हुन्छ भने हो। त्यस्तै राष्ट्रसभामा अध्यक्ष मात्रै छ, प्रतिनिधि सभामा सभामुख र उपसभामुख किन भन्दा सभामुख र उपसभामुख एउटै पार्टीको हुन पाउँदैन, एउटै लिङ्गको हुन पाउँदैन। त्यसैले यो संवैधानिक परिषदको गठन नै संवैधानिक के हुन्छ भन्दाखेरि सबैजना हुने किसिमको राज्यका सबै संयन्त्रको प्रतिनिधित्व हुने भने एउटा सहमतिबाट अगाडि जाने बाटो बनाएको छ। त्यो संविधानसँग ठिक्क विपरीत गरेर ल्याएको अध्यादेशलाई हामीले सलाम गरेर अगाडि लानुपर्छ भन्ने कहाँ लेखा छ? उहाँ संविधानसँगै बाजिया छ, संविधानसँग बाजिएको त्यो के अदालतमा के प्रथम दृष्टिमै खारेज हुने खालको अध्यादेश छ, त्यसलाई हामीले बोक्नुपर्छ। अरू अध्यादेश हामीले भनेका थियौँ, तपाईँहरू पुरै समाचार के अरे बुझ्नु पनि हुन्न, मैले माफ गर्नु होला, के अरे यसले ठाडो कुरा गरे मिनेन्द्रजाले भन्नु होला। हामीले उहाँहरूसँग भन्यौँ यो संवैधानिक परिषद समिति पेश गर्न पाउनु न, अरू बाँकी अध्यादेश तपाईँहरू पेश गर्नुहोस्, विरोधको सूचना हालौँला हामीले, अथवा अध्यादेश पास गरौँला हामीले, जस्तो एसिड आक्रमणमा हामी पास गर्छौँ भनेको थियौँ हामीले। तर उहाँले के भन्दाखेरि संवैधानिक परिषदवाला अध्यादेशमा हामी रोक्यौँ, अरू अध्यादेशमा रोकेको छैन। तपाईँ अहिले पनि प्रक्रियाको टेप पल्टाएर हेर्नुहोस्, प्रतिनिधि सभाको बैठकको टेप त अहिले पनि छ नि त। त्यो टेपमा हामीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश प्रस्तुत हुँदाखेरि हामी वेलमा पुग्यौँ। त्यो बाहेक अरू अध्यादेशमा हामीले विरोध गरेका छैन। अब ओलीका गोली मिडियाको कुरा सुनेर, ओलीका गोली प्रचारको कुरा सुनेर अनि त्यसमा एसिड आक्रमण काङ्ग्रेसले रोक्यो भने तपाईँले भन्दा त जे भने ओलीले अनि त्यही कुरा सुनेर अनि त्यही कुरामा हामीलाई यसो हो भनेर सोध्नु त पर्दैन नि। तपाईँहरू आफै हेर्नुहोस् न, त्यो दिनको रेकर्ड हेर्नुहोस्, रेकर्ड हेरेर के थियो हेर्नुहोस्, अनि ओलीको कुरै सुन्नु परेन। अनि त्यसै तपाईँले देखेको कुरामा काङ्ग्रेस कहीँ चुकेको देख्नुहुन्छ, त्यहाँ प्रश्न गर्नुहोस्, मैले जवाब दिन्छु। डाक्टर साहब, अहिले अब के छ भने संसदमा उपसभामुख विहीन त छ नि, यसको निर्वाचन हुन चाहिँ किन नसकेको? मैले गर्ने हो, तपाईँले यो प्रश्न जुन प्रश्न जसलाई पनि गर्ने कुरा नगर्नुहोस् न। होइन, संसदको प्रतिपक्षी दल त तपाईँहरू हो नि त। होइन, प्रतिपक्षी दलले गर्दैन। तपाईँहरू एउटा मेरो हात जोडेर भन्छु तपाईँलाई, तर संवैधानिक व्यवस्था अनुसार संसदको उपसभामुख चाहिँ सत्तारूढ दलभन्दा फरक दल। म तपाईँहरूसँग अनुरोध गरेर भन्छु, हात जोडेर भन्छु, यो हुन नसकेको कारण चाहिँ के भनेर बुझ्न चाहे। म त्यही जवाब दिँदैछु तपाईँलाई। उपसभामुख निर्वाचन काङ्ग्रेसले गर्ने होइन, प्रमुख प्रतिपक्षले गर्ने होइन। यो प्रश्न तपाईँले सभामुख महोदयलाई सोध्नुहोस् न, सम्माननीय सभामुख महोदयलाई किन गर्नु भएन? अहिले मात्रै होइन, पहिलेदेखि किन गर्नु भएन सोध्नुहोस् न। हामीलाई के सोध्नुहुन्छ? हामीले गर्ने हो र? सिधै संविधानको व्यवस्था हेर्नुहोस्, अनि त्यस पछाडि प्रतिनिधि सभाको नियमावली हेर्नुहोस्। त्यो नियमावली अनुसार जुन अधिकारीले गर्नुपर्ने जिम्मा छ त्यहाँ गएर सोधिदिनुहोस् न। अब तपाईँले जुन प्रश्न जवाब मलाई सोध्नुभयो भने एकछिनमा त मैले पनि ओली जस्तो हुनु पऱ्यो। के अरे मैले कोभिडको औषधि के खाने भने डाक्टर कहाँ नसोधे तपाईँले मलाई सोध्नु थाल्नु भने अनि मैले कोभिडको के जवाब दिन सक्दैन नि मैले। त्यसैले जसको अधिकारमा जे विषय छ त्यही अधिकारीलाई सोधे जाति हुन्छ। सम्माननीय सभामुख महोदयलाई सोध्नुहोस्, अहिले होइन अघिल्लो अधिवेशनदेखि पनि उहाँले गर्नु भएन। झन्डै ओलीको चल्या भए प्रतिनिधि सभा विघटित हुन्थ्यो, बिना उपसभामुख विघटित हुन्थ्यो। उहाँलाई किन उपसभामुख चाहिएको थिएन? म भन्छु नि किन चाहिएको थिएन। उहाँले ओलीले रोक्नुभयो। ओलीले किन रोक्नु भन्दाखेरि संवैधानिक परिषदमा उपसभामुख पनि हुन्थ्यो, ओलीको पार्टीको हुन्न थियो, सबै पुरुषहरूको क्लबमा एउटा महिला पनि पुग्नुहुन्थ्यो। त्यति भएपछि उहाँले आफ्नो तरिकाले जे गर्न मन लाग्यो त्यही गर्न पाउनुहुन्न थियो। यो अध्यादेशमा के गर्नुभएको छ तपाईँले अलिकति गम्भीरतापूर्वक अध्ययन गर्नुभयो भने बहुमतले बैठक बस्ने भन्नुभएको छ। 6 जना हुने ठाउँमा 5 जना बनाएर राख्नु भएको छ। 5 जना बनाएर राखेपछि त्यसमा बहुमतले बैठक बस्न मिल्ने भनेर के संविधानसँग बाँच्ने गरी अध्यादेश ल्याउनु। त्यो भने मतलब त्यतिखेर के थियो? एउटै कम्युनिस्ट पार्टी थियो, नेकपा एउटै थियो। नेकपाको ब्याकग्राउन्डबाट सभामुख बन्नुभएको थियो, नेकपाको ब्याकग्राउन्डबाट राष्ट्रसभाको अध्यक्ष हुनुहुन्छ, अनि प्रधानमन्त्री 3 जना एउटै पार्टीको ब्याकग्राउन्डबाट गएका मानिसहरू बसेर निर्णय गरेदेखि जसलाई नियुक्ति गर्न पाइन्छ भन्ने बाटो बनाउनका लागि, षड्यन्त्रकारी बाटोका लागि उहाँहरूले अघिल्लो संसदको अधिवेशनमा पनि सभामुख निर्वाचन गर्नुभयो। मैले यही विषयमा सभामुखलाई पनि त्यो बेला भने, सभामुखको पनि मैले आलोचना गरेँ। उहाँले ओलीका कारणले गर्नु भएन भने अहिले त ओलीको पार्टीको हुनुहुन्न उहाँ जस्तो लाग्छ मलाई।
होइन हिजो चुनाव जित्दाखेरि ओलीको पार्टीबाट नि त्यो गठबन्धन चुनाव जितेर जानुभयो त्यसले उहाँले निर्णय गर्ने कुरा तपाईँले जे कुराको निर्णय काङ्ग्रेसले गर्छ भन्ने ठान्नुहुन्छ त्यो चाहिँ गल्ती भयो नि त तपाईँले अलि एकछिनपछि भन्नु होला किन तपाईँले के पर्याप्त सङ्ख्यामा खोप नल्याउनु भनेर अब सरकारमा त छैन त्यसरी हामीलाई सोध्ने प्रश्न हामी जुन चिजको जिम्मेवारी हामीमा छ त्यो खालि प्रश्न गरिदिनुहोस् मेरो त्यो अनुरोध हो तपाईँ। डाक्टर साहब अर्को प्रश्न सोधेँ जस्तो अब यो दल विभाजन सम्बन्धी विधेयक ल्याए कङ्ग्रेसले समर्थन गर्ने भन्नुभएको थियो भनेको थियो भनौँ न यो विधेयक खासमा किन आवश्यक छ? एउटा कुरा आजको दिनमा ओलीले के गर्नुभएको छ एकातर्फ हेर्नुहोस् एकातर्फ उहाँ पार्टीलाई निर्णयको बन्दी बनाउनु छ एकातर्फ पार्टी आदि मान्छेलाई पार्टीभन्दा बाहिर राख्नु भएको छ अनि कारबाही गर्छु भन्नुहोस् यहाँ मात्रै होइन प्रदेश नम्बर 1 मा हेर्नुहोस् प्रदेश नम्बर 1 मा 15जना कि कतिजना प्रदेश सभा सदस्यलाई निलम्बन गरिरहेको छ यहाँ उहाँ के हुन्छ 4 जनालाई स्पष्टीकरण गर्नु पार्टीको त्यति माथिल्लो तहको नेतालाई स्पष्टीकरण माग गर्नुभएको छ अनि अर्को के गर्नु हो समानुपातिक हामी फेरिदिन्छौँ ओलीको विरोधमा जानु भने तपाईँ समानुपातिक हट्छ समानुपातिक लिस्ट तलमाथि गर्ने अधिकार एक्लै ओलीले पाउनुभएको थियो भने उहाँको के भन्दाखेरि पुरै पार्टीले पनि उहाँले ओलीले मात्रै बनाएको समूहले पनि निर्णय नगरेर ओली एकजना महाराजले मात्रै निर्णय गरी उहाँको संसद दलले पास गर्छ भन्दाखेरि उहाँले यसरी चलाउनु पाइन्छ उहाँको पार्टी हेर्नुहोस् के भन्दाखेरि आजको दिनमा के अरे रामबहादुर थापा बादल चुनाव जित्नु कुनबाट नेकपा माओवादी केन्द्रबाट होइन अनि नेकपा माओवादी केन्द्रको मान्छे नेकपा माओवादी केन्द्र परित्याग नगरिकन कसरी एमालेको सदस्य हुनुभयो कसरी एमालेको केन्द्रीय सदस्य हुनुभयो कसरी एमालेको के अरे प्रदेशको इन्चार्ज हुनु पाइन्छ यो निर्दलीय व्यवस्था हो उहाँले देशलाई निर्दलीय व्यवस्थाको रूपमा चलाउनु भएको छ आफ्नो पार्टीको आदि मान्छेलाई के अरे कारवाही गर्छु भनेर गर्नुभएको छ अधिकार पनि उहाँको आफ्नो टोली ओलीको टोलीमा होइन ओलीमा मात्रै अधिकार राखेर एक्लै महाराज बन्नुभएको छ यसरी चलाउनु पाइँदैन अब यसको सहज निकास भनेको उहाँले दल एक ठाउँमा राख्न सक्नु भएन उहाँको दल के भन्दाखेरि भर्चुअल्ली के विभाजित छ त्यसैले त्यसलाई वैधानिक बाटो खोल्नुहोस् वैधानिक बाटो खोल्नु राजनीति सहज रूपमा जान्छ नि जो जहाँ बस्ने माधवजी के अरे केपीजी एकै ठाउँ बस्न चाहन्छ बस्नु हामीले एक ठाउँ राख्ने अथवा अर्को ठाउँ बनाउने होइन त्यसैले जहाँ सहज रूपले निकास दिनुपर्नेछ देशको राजनीतिलाई एक ठाउँमा पोको पारेर गुजुल्ट्याएर उहाँको पार्टीको राजनीतिलाई गुजुल्ट्याएर संसदलाई चल्न नदिएर संसदलाई बिजनेस नदिएर यसरी देशलाई दुर्घटनातर्फ धकेल्नु भएको छ यो बाटो नजानुस् तपाईँले दलहरूमा दल विभाजन गर्ने हाम्रो चाहना होइन कम्युनिस्ट पार्टी हामीले विभाजन गर्ने हिजो पनि हामी त्यसमा दिलचस्पी लियौँ त आजको दिनमा माधवजीहरूलाई के निकास दिनुहुन्छ उहाँले कारबाहीको डन्डा मात्रै चल्छ कारबाहीको डन्डाले लोकतन्त्र चल्छ ज्ञानेन्द्रको डन्डाले चलेन ओलीको डन्डाले कति दिन चल्ने यो विधेयकले खासमा फाइदा भनेको त्यसो उहाँहरूलाई फुटको लागि सहजताको बाटो फुट होइन उहाँ जहाँ बस्न चाहनुहुन्छ सँगै बस्न चाहे बसे भयो तर यसले अलिकति अस्थिर हुने सङ्केत अस्थिर त्यो विधेयकले गर्ने होइन अस्थिर ओलीले बनाउनु भएको छ देशको राजनीतिलाई दुर्घटनातर्फ धकेल्दै हुनुहुन्छ दुर्घटनातर्फ नधकेल्नुहोस् भन्नको लागि एउटा सहज निकास सहज अवतरणको खोजी गर्नुहोस् भने उहाँहरू दुई थरी एक ठाउँ बस्नै सक्नुहुन्न भने अनि के गर्ने त मारामारी गर्ने मल्लयुद्ध गराउने दुइटालाई अनि जसले जित्छ त्यसकोमा सबैजना हुने भने गर्ने मल्लयुद्ध गरेर त भएन नि त वैधानिक निकास त चाहियो नि वैधानिक निकास दिनुहोस् देशको राजनीतिलाई सहज रूपमा अवतरण गर्ने बाटो दिनुहोस् भने अब कङ्ग्रेस कि मिलाउनुहोस् माधवजी झलनाथजीलाई मिलाउन सक्नुहुन्न भने अलग उभिने ठाउँ दिनुहोस् अनि देशको प्रधानमन्त्री हुने संसदलाई बिजनेस नदिने पार्टीलाई बन्धक बनाएर राख्ने एक्लै अधिकार लिने अस्ति भर्खरसम्म संविधानलाई भट्खलामा हाल्ने बाटोमा लिएर जाने संविधान विपरीत प्रतिनिधि सभा विघटन गर्ने यो सबै गर्ने मान्छेलाई अनि सबैले ल सलाम गर्ने हिजो ज्ञानेन्द्र सलाम गरेर नेपाली जनताले आज ओलीलाई किन सलाम गर्छ ज्ञानेन्द्र जस्ता महाराजहरू बिदा भयो भने ओली महाराज टिक्नुहुन्न। डाक्टर साहब अब यो कङ्ग्रेसकै महाधिवेशनतिर केन्द्रित हौँ जस्तो अब भदौमा हुने महाधिवेशनको तयारी चाहिँ कस्तो भइरहेको छ अहिले तयारी गरिरहेको छौँ क्रियाशील सदस्यता को फाइनलाइज गर्ने चरणमा छौँ हामी क्रियाशील सदस्यता फाइनलाइज भइसकेपछि असार 5 गते हाम्रो वडा स्तरमा 6743 वडामा वडा अधिवेशन हुन्छ असार 7 गते नगरपालिका र गाउँपालिका पालिका स्तरमा हुन्छ त्यस पछाडि बर्खाको बेलामा हामी गर्दैनौँ बर्खा बेला नगर्छ एकै साउनको पछाडि हामी पुगेर त्यस पछाडि प्रदेश सभा निर्वाचन क्षेत्रको अधिवेशनबाट सुरु गर्छौँ हामी अनि भदौ 6, 7, 8, 9, 7, 8, 9, 9, 10 मा महाधिवेशन गर्छौँ।
पार्टीभित्र पुस्तान्तरणको कुराहरू पनि उठिरहेको छ। 14औं महाधिवेशन पछाडि चाहिँ यो पुस्तान्तरणको सम्भावना कस्तो देख्नु भएको छ? होइन, हामीले पुस्तान्तरण गर्नुहोस् भने हात जोड्ने होइन नि। तर कि युवा नेताहरूले त पुस्तान्तरणको चाहिँ मैले पुस्तान्तरण हात जोडेर हुन्न। हजुर, मभन्दा शेरबहादुर 10-12 वर्ष जेठो हुनुहुन्छ। मभन्दा राम्रो के अरे पहिचान बनाइसकेका युवा नेताहरू 20-25 वर्ष कान्छो हुनुहुन्छ। जसले सक्छ प्रतिस्पर्धा गर्ने, नेतृत्व लिने। शेरबहादुर पुस्ताको मान्छे पनि लड्लान्, मेरो पुस्ताको मान्छे पनि लड्लान्, मभन्दा पछिको पुस्ताको मान्छे पनि लड्लान्। शेरबहादुर हाम्रो दाइ पुस्ता, दाइ भन्छु मैले, पुस्तै चाहिँ फरक छैन। हामी पुस्ता भने 25 वर्षको हुन्छ। हाम्रा भाइहरू चाहिँ ठ्याक्कै हामीभन्दा एक पुस्ता पछाडिको भाइहरू हुनुहुन्छ। उहाँहरू पनि चुनाव लड्ने, हाम्रो बेलाका हाम्रो बयाका मानिस पनि चुनाव लड्ने, शेरबहादुर उहाँहरू पनि लड्ने। जसले जित्छ त्यसले पार्टी चलाउँछ। जस्तो संस्थापन पक्षभन्दा संस्थापन इतर पक्षमा चाहिँ सभापतिको आकाङ्क्षीहरू चाहिँ धेरै देखिन थालेका छन्। यसले वर्तमान सभापतिलाई नै निरन्तरता हुनको लागि सहज हुन्छ भनेर एक खालको राजनीतिक वृत्तमा चर्चा के गर्ने त भयो भने रुने। यसमा तपाईँको बुझाइ? मेरो प्रयत्न रहनेछ उहाँको विकल्पमा अर्को उहाँभन्दा राम्रोसँग पार्टी सञ्चालन गर्न सक्ने मान्छेलाई सभापति बनाउन म लागि परेको छु, लाग्नेछु। भोलि त्यो विकल्प निर्माण गर्नका लागि मेरो जे भूमिका हुन्छ त्यो गर्छु मैले। तर अब शेरबहादुरका चाहिँ सबै एक भए, यता चाहिँ एक भएन भने मैले रुएर भएन भने त मैले त्यहाँ प्रयत्न गर्ने हो, प्रयत्न गर्छु। शेरबहादुर होइन, अर्को मान्छे सभापति बन्ने खालको परिस्थिति निर्माण गर्नलाई म क्रियाशील छु। जस्तो सभापतिमा पनि धेरै आकाङ्क्षी देखिन थालेका छन्। अब जस्तो एकदम राम्रो हो नि त। महामन्त्रीहरू पनि सहमहामन्त्रीहरू पनि निर्वाचित विधान भएको छ। यसमा चाहिँ खासै आकाङ्क्षी देखेको छैन क्या। त्यस हिसाबले अलिकति धेरै नेताहरू चाहिँ सभापतिको आकाङ्क्षी भने के भन्दाखेरि धेरै भएर के बिग्रियो? नेपाली काङ्ग्रेसको विधानमा 50% + 1 भोट नपाइकन सभापति निर्वाचित हुन पाइँदैन। 50 जना लडेर पनि एकजनाले 50% + 1 भोट पाउँछ भने सभापति हो। होइन, 5 जना लडेर पनि कसैले पनि 50% + 1 पाएन भने रन अफ इलेक्सन हुन्छ। सबभन्दा बढी मत पाउने 2 जनाको बिचमा चुनाव हुन्छ। त्यस कारण जतिजना लड्छ, म त धेरैजना लड्नु हुन्छ। मेरो पार्टीमा यति धेरै टाउका धेरै भए, नेता धेरै भए, रुखले थेग्न नसक्ने, जराले थेग्न नसक्ने गरी के अरे टाउको भइसक्यो। त्यसैले थुप्रै नेता रिटायर गऱ्यौँ भने, हामी धेरैजना रिटायर गऱ्यौँ भने, होइन म रिटायर नगर्ने कोसिस गर्छु, शेरबहादुर रिटायर नगर्ने कोसिस गर्छु। तर परिणाममा त थुप्रै मान्छे रिटायर हुन्छ नि। धेरै मान्छे चुनाव लडेपछि धेरै मान्छे रिटायर गयो भने काङ्ग्रेसको रुख छरितो हुन्छ, नयाँ पालुवा के अरे आउँछ र देशको चुनौतीलाई सामना गरेर देशलाई समृद्धिको बाटोमा अगाडि लिएर जानलाई काङ्ग्रेस अझ बलियो हुन्छ। त्यसैले म त धेरै मान्छे चुनाव लडेको कुरा ठिक हो, राम्रो हो, लड्नुपर्छ, धेरैजना लड्नुपर्छ, अनि धेरै हार्नु पनि पर्छ। हार्या मान्छेहरू घर जानुपर्छ, फेरि ती राजनीतिक वरिपरि बसिराख्नु हुँदैन भन्ने मान्यता राख्छु। अन्तिम प्रश्न डाक्टर साहब, जस्तो अब 14औं महाधिवेशनमा चाहिँ तपाईँ कुन भूमिकामा देख्न सकिन्छ अथवा कुन भूमिकामा? मैले एकदम प्रष्ट रूपमा जान्छु भनेको छु। सभापतिमा मलाई मत हाल्छन्, मलाई विश्वास छैन। सभापति पछाडिको पार्टीमा महत्त्व साथ हेरिएको पद भनेको महामन्त्रीको पद हो। महामन्त्री पदका लागि मेरो उम्मेदवारी हुन्छ। हस्, महत्त्वपूर्ण समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। यसका लागि तपाईँहरूले पनि बोलाएर मलाई आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसका लागि हार्दिक आभार व्यक्त गर्दछु।